यो भिडियोमा जुन कुराहरू मैले गरिरहेको छु, जुन एक्सर्साइजहरू गरिरहेको छु, यसले चाहिँ तपाईँको माया गर्ने मान्छेको आफन्तहरू, हजुरबुवा हजुरआमाहरूको चाहिँ ज्यान बचाउन सक्छ, तपाईँको आफ्नो लाइफ बचाउन सक्छ। त्यही भएर यो भिडियो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। हेलो एभ्रिवन, हाम्रो फिजी च्यानलमा सबैजनालाई स्वागत छ फेरि पनि। आज चाहिँ मैले समय सान्दर्भिक कुराहरूमा चाहिँ एउटा भिडियो बनाउने सोचेको छु। अहिले समय सान्दर्भिक भनेको लकडाउन, COVID-19 र यसले निम्त्याउन सक्ने धेरै समस्याहरू, यस्तो समस्याहरूको लागि हल गर्नलाई चाहिँ फिजियोथेरापी रिलेटेड के कस्तो कुराहरू गर्न सक्नुहुनेछ भन्ने चाहिँ मैले आज भिडियो बनाएको छु। तपाईँहरूले थम्बनेल पढेर पनि थाहा पाउनुभयो होला कि आज चाहिँ मैले ब्रिदिङ एक्सर्साइज, श्वास प्रश्वासको व्यायामहरूको बारेमा चाहिँ मैले यो भिडियो बनाएको छु। र यो भिडियोमा भने मैले चारवटा ब्रिदिङ एक्सर्साइजको बारेमा कुरा गर्न लागेको छु। तपाईँहरूलाई चाहिँ यो भिडियो किन हेर्नुपर्छ त र प्रश्न आउँछ भने, यो भिडियोमा जुन कुराहरू मैले गरिरहेको छु, जुन एक्सर्साइजहरू गरिरहेको छु, यसले चाहिँ तपाईँको माया गर्ने मान्छेको लाइफ बचाउन सक्छ, तपाईँको आफ्नो लाइफ बचाउन सक्छ। त्यही भएर यो भिडियो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ है। यो लकडाउनको समयमा चाहिँ तपाईँहरूले याद गर्नुभयो होला कि तपाईँहरू आफू पनि अलिकति उकालो भएमा अब हिँड्नु पऱ्यो भने हिँड्दाखेरि तपाईँलाई कस्तो थकाइ लाग्यो जस्तो, सास फेर्न गाह्रो भएको, सहसह भएको जस्तो, सास छिटो छिटो तानिरहेको जस्तो तपाईँहरूले याद गर्नुभयो होला। तपाईँहरूको आफन्तहरूसँग जगिङ गर्न जानुभएको छ भने तपाईँहरूले याद गर्नुभयो होला। यस्तो भनेको चाहिँ तपाईँहरूको लङ्सको क्यापेसिटी चाहिँ डिक्रिज भइरहेछ, लङ्स चाहिँ राम्रोसँग काम गरिरहेको छैन जतिको काम गर्नुपर्ने हो। घर परिवारमा आफ्नो हजुरबुबा हजुरमा आफन्तहरू उहाँहरूलाई देख्नुभएको होला, उहाँहरू बुढेसकालमा गएपछि खासै बाहिरतिर हिँडिराख्नु हुँदैन, बाहिर लकडाउन नहुँदाखेरि पनि बाहिरतिर हिँड्नु हुँदैन थियो भने अहिले झन् लकडाउनमा त बाहिरतिर हिँड्ने चान्स एकदम कम भएको भएर उहाँहरू घरभित्रै बस्नुहुन्छ, टिभीको अगाडि या मोबाइल चलाएर बस्नुहुन्छ, अनि भर्याङ उकालो ओह्रालो गर्नु हुँदैन। अहिलेको भर्खरको मान्छेहरूलाई त लकडाउनले गर्दाखेरि होइन, घरभित्रै बसेर फोक्सोको एक्सर्साइजहरू नगर्दाखेरि, फोक्सोमा चाहिँ राम्रोसँग क्यापेसिटी नहुँदाखेरि गाह्रो हुन्छ भनेपछि उहाँहरूलाई त पहिलेदेखि लङ्सहरूमा अझै प्रब्लमहरू पहिलेदेखि कुनै आएको नै हुनसक्छ, वा उहाँहरूलाई चाहिँ सास फेर्न गाह्रो भएर हुनसक्छ। त्यतिकै बस्दाखेरि पनि या लुगा लाउँदा लाउँदै उहाँहरूलाई सास फेर्न गाह्रो भएको जस्तो, सुहाँ सुहाँ गरिरहेको, अलिकति भर्याङ चढेपछि सुहाँ सुहाँ गर्ने, यस्तो समस्याहरू आइरहेको हुन्छ होइन। अब लकडाउनमा झन् यस्तो भइसकेपछि फोक्सोको क्यापेसिटी चाहिँ झन् डिक्रिज हुन्छ, लङ्सको क्यापेसिटी, जस्तै 5 लिटर अक्सिजन चाहिँ उसले लिन्छ भने बुढेसकालमा गएपछि बिस्तारै 4 लिटर 3 लिटर हुन्छ भने, अब झन् लकडाउनमा मान्छेहरू बाहिर ननिस्किसकेपछि 3 लिटर अक्सिजन लिन सक्ने क्यापेसिटी पनि अब 1 लिटरमा जानुसक्छ, 2 लिटरमा जानुसक्छ। त्यो भनेको एकदम धेरै नराम्रो हो। ब्लडहरूमा अक्सिजन चाहिरहेको छ, अक्सिजनेसन भइराख्नुपर्छ होइन। यस्तो बेलामा अब फोक्सोको क्यापेसिटी नै राम्रो छैन भनेपछि उहाँहरूलाई चाहिँ धेरै प्रब्लमहरू हुन्छ, जस्तै कोमोर्बिडिटिज भन्छ मेडिकल टर्ममा चाहिँ। कोमोर्बिडिटिज भनेको चाहिँ तपाईँहरूलाई पहिलेदेखि नै धेरै अगाडिदेखि एउटा समस्या चाहिँ भइरहेको, जस्तै कि सिओपिडी या न्युमोनिया भइरहेको थियो भने, या धेरै जसोलाई चाहिँ डायबिटिज होइन, सुगर, त्यसपछि ब्लड प्रेसर हाई भएको हुनसक्छ, आस्थमाको रोग हुनसक्छ, यस्तो सबै भनेको फोक्सोहरूमा हुनसक्ने कन्डिसनहरू हो। यस्तो कन्डिसनहरूले चाहिँ झन् सास फेर्नलाई कम गरिसकेपछि फोक्सोमा चाहिँ खगरहरू जम्मा गर्ने, लङ्स कम्प्लायन्स भन्छ है, त्यो जति स्ट्रेस भएर फोक्सोहरू चाहिँ फुल्नुपर्ने हो, त्यो फोक्सोहरू चाहिँ त्यति फुल्न नसकेपछि अक्सिजन पनि त धेरै लिन सक्दैन बडीले। त्यस्तो कारणले गर्दाखेरि चाहिँ होइन, बुढेसकालमा लागेका मान्छेहरू, तपाईँहरूको हजुरबुवा हजुरआमाहरूलाई चाहिँ सास फेर्न गाह्रो भइरहेको हुनसक्छ, बिस्तारै बिस्तारै त्यो फोक्सोहरूमा चाहिँ इन्फेक्सनहरू भएर, इन्फ्लेमेटरी रेस्पोन्सहरू भएर चाहिँ फोक्सोहरूमा झन् नराम्रो नराम्रो भएर सास फेर्न गाह्रो भएर चाहिँ उहाँहरूको इभेन्चुअली बिस्तारै बिस्तारै डेथ पनि हुनसक्छ। यो त धेरै लामो प्रोसेस हुनसक्छ, तर सुरु हुने चाहिँ यसरी नै हो। त्यही भएर यस्तो प्रब्लमहरू आउन नदिनलाई चाहिँ तपाईँहरूले एक्सर्साइजहरू गर्नु पऱ्यो। जस्तै तपाईँहरूले बाइसेप्स बनाउनु पऱ्यो भने डम्बेल उठाउनुहुन्छ भनेपछि, यो एक्सर्साइज भनेको चाहिँ लङ्सको डम्बेल जस्तो लङ्सको एक्सर्साइज हो, यसले चाहिँ लङ्सको क्यापेसिटी इन्क्रिज गर्छ। र अर्को कुरा भने चाहिँ, तपाईँहरूको अब आफ्नो लाइफ पनि त बचाउन सक्नुहुन्छ नि। अब अहिलेको अवस्थामा त कोरोना भाइरसको महामारी छ, कोरोना भाइरस भनेको चाहिँ जसलाई पनि जुन बेला पनि हुनसक्छ होइन। यो कोरोना भाइरसले चाहिँ मेन भनेको छातीमा एफेक्ट गर्छ, उसँग असर पार्छ, त्यहाँ चाहिँ नराम्रो निमोनिया, एआरडिएस, एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रम, अनि सेप्सिस, यस्तो धेरै कुराहरू ल्याउन सक्छ, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको इभेन्चुअली डेथ हुनसक्छ, या तपाईँहरूले भेन्टिलेसनमा आइसियुमा लानुपर्छ। यो सबै भनेको चाहिँ तपाईँको फोक्सोमा चाहिँ धेरै
फोहोरहरू खगरहरू जम्मा हुनुभयो। तर जब तपाईँहरूले यो एक्सर्साइजहरू गर्नुहुन्छ, लङ्सको क्यापेसिटी राम्रो हुन्छ होइन, तपाईँहरूलाई जस्तै केही गरेर कोरोना भाइरस लङ्समा चाहिँ गयो भने पनि कोरोना भाइरस एकैचोटि मल्टिप्लाई हुनुभन्दा अगाडि तपाईँहरूले चाहिँ ब्रिदिङ एक्सर्साइज गरिराख्नु भएको छ भने चाहिँ फोक्सोको कन्डिसन चाहिँ राम्रो भएको कारणले चाहिँ तपाईँहरूकोमा खकारहरू जम्मा नभएको कारणले भाइरसले चाहिँ हतपत्त एट्याक गर्न मिल्दैन, तपाईँहरू असिम्टोमेटिक पनि बस्न सक्नुहुनेछ, या तपाईँहरूलाई थाहै नभएको पनि रोग चाहिँ निको हुनसक्छ। मतलब कि फोक्सोको कन्डिसन राम्रो भएको कारणले चाहिँ तपाईँहरूलाई यो कोरोना भाइरस आएर गइसकेको या निको भइसकेको पनि थाहा नहुनसक्छ। यसरी तपाईँहरूले आफ्नो ज्यान बचाउन सक्नुहुन्छ। दोस्रो कन्डिसन भनेको चाहिँ अर्को थर्ड कन्डिसन भनेको चाहिँ अब प्रिभेन्सन भनौँ न, प्रिभेन्सन। र यदि तपाईँहरूलाई कोरोना भाइरसले चाहिँ एफेक्ट गर्यो, कोरोना भाइरस लागिहाल्यो भने पनि तपाईँहरूलाई कोरोना भाइरस लागिसकेपछि चाहिँ अब सबैजनाको छुट्टो छुट्टो स्टेजमा हुन्छन् होइन, जस्तै कोही भर्खर भर्खर नयाँ स्टेजमा पनि आएको हुनसक्छ, भर्खर एक्टिभ स्टेजमा पनि हुनसक्छ, कसैलाई नराम्रो हुनसक्छ, भेन्टिलेसनको स्टेजमा जान सक्ने पर्ने पनि हुनसक्छ, आइसियुमा जान सक्नुपर्ने हुनसक्छ। यस्तो भनेको चाहिँ तपाईँहरूको लङ्सको कन्डिसन कस्तो छ, त्यहाँभित्र खगरहरू जमेको छ भने खगरहरू सकेसम्म निकाल्नै पऱ्यो। भाइरसले त्यहाँ गएर एफेक्ट गर्छ, निमोनिया हुन्छ, इन्फ्लामेटरी रेस्पोन्सहरू आउनसक्छ, प्याथोलोजिकल कन्डिसनहरू, प्याथोलोजिकल रेस्पोन्सहरू आएर चाहिँ तपाईँहरूको फोक्सो चाहिँ नराम्रो हुनसक्छ। फोक्सोमा चाहिँ झन् नराम्रो पार्न सक्छ यो कोरोना भाइरसले गर्दाखेरि, इनकेस लागिहाल्यो भने पनि। यस्तोमा चाहिँ तपाईँहरूले आफूलाई बचाउनलाई चाहिँ खकारहरू त निकाल्नु पऱ्यो। र यो खकार निकाल्ने बेला चाहिँ तपाईँहरूले जस्तै सेक्रेसन टेक्निक्सहरू हुन्छ, ब्रोन्कियल हाइजिन टेक्निक्स भन्ने हुन्छ, यसमा चाहिँ तपाईँहरूले ब्रिदिङ एक्सर्साइज चाहिँ इन्कर्पोरेट गरेर हुन्छ। ब्रिदिङ एक्सर्साइज पहिला गरिसकेपछि चाहिँ तपाईँहरूको यो सेक्रेसनहरू हुन्छ नि, खकारहरू निकाल्ने एसिस्टिभ कफिङ टेक्निक्स एकदम नराम्रो स्टेजमा चाहिँ सक्सनिङ, यस्तो भेन्टिलेसनहरूबाट होइन यस्तो गर्न सक्नुपर्ने हुनसक्छ। यस्तो कन्डिसनहरूबाट बस्नलाई चाहिँ यो ब्रिदिङ एक्सर्साइजहरूको बारेमा थाहा भयो भने, या तपाईँहरूको फोक्सोमा चाहिँ त्यस्तो नराम्रो कन्डिसन आउनुभन्दा अगाडि नै तपाईँहरूले आफैले फोक्सोको कन्डिसन चाहिँ मेन्टेन गरिराख्नुभयो भने एटलिस्ट कोरोना भाइरसले जति एफेक्ट गरेर नराम्रो हुनसक्छ त्यसलाई चाहिँ तपाईँहरूले बचाउन सक्नुहुनेछ। त्यही भएर पनि यो भिडियोमा भएको एक्सर्साइजहरूले चाहिँ तपाईँको ज्यान बचाउन सक्छ, तपाईँको आफ्नो आफन्तहरू हजुरबुवा हजुरआमाहरूको चाहिँ ज्यान बचाउन सक्छ। त्यही भएर यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला र मन पऱ्यो भने चाहिँ सेयर पनि गरिदिनु होला। अब धेरै टाइम वेस्ट नगरिकन हामी चाहिँ यो चारवटा एक्सर्साइजहरूको बारेमा कुरा गर्न जाँदैछौँ, अनि चारवटा ब्रिदिङ एक्सर्साइजहरू चाहिँ इफेक्टिभ छ, एकदम धेरै इफेक्टिभ छ। फर्स्ट डिप ब्रिदिङ एक्सर्साइज अथवा डायफ्रामेटिक ब्रिदिङ एक्सर्साइज, सेकेन्ड भनेको चाहिँ स्निफ ब्रिदिङ एक्सर्साइज, थर्ड भनेको चाहिँ थोरासिक एक्सपान्सन एक्सर्साइज, र फोर्थ भनेको चाहिँ स्ट्याक ब्रिदिङ एक्सर्साइज। फर्स्ट एक्सर्साइजमा डायफ्रामेटिक ब्रिदिङ एक्सर्साइजमा रहेको छ डायफ्रामको युज गरेर चाहिँ ब्रिदिङ एक्सर्साइज गर्ने। यसमा चाहिँ के हो भन्दाखेरि डायफ्रामेटिक ब्रिदिङ भन्दा चाहिँ डायफ्राम चाहिँ हाम्रो करन भयो, यो डिप केज भनौँ, रिप केजको ठ्याक्क मुनिपट्टि यहाँ तपाईँहरूले फिल गर्न सक्नुहुन्छ, एउटा मसल हो, यस्तो सेपमा दुइटा लेयर भएको डायफ्रामको मसल हुन्छ। यो मसल चाहिँ मेन हो क्या इन्सपिरेसन गर्दाखेरि, इन्सपिरेसन भनेको सास लिनेमा चाहिँ यो सबभन्दा बढी युज हुने मसल भनेको चाहिँ डायफ्राम हो। त्यही भएर यो डायफ्राम चाहिँ तपाईँहरूले स्ट्रङ बनाउनलाई चाहिँ यसलाई म्याक्सिमम् युज गर्नलाई चाहिँ यो ब्रिदिङ एक्सर्साइज गरिएको हो। यो ब्रिदिङ एक्सर्साइज गर्नको लागि चाहिँ तपाईँहरूले पहिलो सुरुमा एउटा हातलाई माथि देब्रे हातलाई जस्तै माथि छातीमा राख्नुहोस् र अर्को दाहिने हातलाई चाहिँ आफ्नो पेटमा राख्नुहोस् है, अनि यो पेटमा राखिसकेपछि चाहिँ तपाईँहरूले सास लिनु है, नर्मल सास लिँदाखेरि यसरी भएन, तर हाम्रो क्यापेसिटी कति छ त भन्दाखेरि यति धेरै, यति जति क्यापेसिटी छ नि त, जस्तै इक्जाम्पलमा देखाउनु पऱ्यो भने चाहिँ यति धेरै क्यापेसिटी छ भने हामीले चाहिँ यति नै युज गर्नु पऱ्यो। यसको लागि चाहिँ तपाईँहरूले दुइटा हात यसरी राख्नु भयो र सास लिँदाखेरि चाहिँ पेटलाई बाहिर र सास छोड्दाखेरि चाहिँ पेटलाई भित्र, सास फेर्दाखेरि चाहिँ तपाईँहरूको पेट चाहिँ बेलुन जसरी फुकेर आउनु पऱ्यो है, गर्दाखेरि यस्तै यो भयो, यसमा तपाईँको पेट फुल्नु पऱ्यो। मान्छेहरूलाई सास फेर्नुहोस् भनेर भन्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि सासलाई चाहिँ भित्र, पेटलाई चाहिँ भित्र तान्छन् क्या, गरेर यसरी तान्यो भने सास म्याक्सिमम् क्यापेसिटी युज गरिरहेको हुँदैन है। त्यही भएर तपाईँहरूले चाहिँ सास फेर्दाखेरि पेटलाई बाहिर, अर्को हातले चाहिँ मैले माथि किन राखेको भन्दाखेरि मान्छेहरूले सास फेर्नुहोस् भन्दाखेरि यसरी हुन्छ नि, यो छातीलाई चाहिँ फुलाउने, छातीलाई उठाउने या छातीलाई फुलाउने क्या, यसरी गर्न खोज्नुहुन्छ। यो भनेको चाहिँ तपाईँहरूको एक्सेसरी मसलहरू,
अनि अरू मसलहरूलाई चाहिँ धेरै काम गराउनु क्या, त्यो चाहिँ राम्रो कुरा होइन। यो हात राख्नुको कारण भनेको चाहिँ तपाईँहरूले सास लिँदाखेरि यो चेस्ट स्थिर भएर राखोस्, केही पनि नचलोस् नहल्लियोस्, सास लिनुहोस् र माथि जति तान्नु सक्नुहुन्छ तानिसकेपछि 5 सेकेन्ड जति होल्ड गर्नुहोस्, 1, 2, 3, 4, 5 होइन। तपाईँहरूले सक्नु हुँदैन भने तपाईँहरूले 3 सेकेन्ड रोक्नु सक्नुहुनेछ, ए त्यो पनि सक्नु हुँदैन 2 सेकेन्ड, सक्नु हुँदैन भने 1 सेकेन्ड, एटलिस्ट 1 सेकेन्ड भए पनि रोक्नुहोस् है। जस्तै कि है रोकेँ मैले 5 भयो, अब मैले छोडेँ, छोड्ने बेला चाहिँ म चाहिँ गोलो पारेर अलि लामो समयसम्म छोड्ने, र यो लामो समयसम्म छोड्दाखेरि चाहिँ मुख चाहिँ गोलो पारेर तपाईँहरूले अब बढ्दैन ह्याप्पी बर्थडे टु यु भन्दाखेरि गर्दा लास्टमा क्यान्डल बुझाउनुहुन्छ नि उ गरेर, हो त्यसरी नै उ गरेर धेरै लामोसम्म फ्याँक्ने सासलाई चाहिँ है। यो भयो डायफ्रामेटिक ब्रिदिङ एक्सर्साइज। सेकेन्ड रहेको छ स्निफ ब्रिदिङ एक्सर्साइज है। यसमा चाहिँ तपाईँहरूले भर्खर डायफ्रामेटिक ब्रिदिङ एक्सर्साइजमा यस्तो गर्नुभयो नि होइन, यो तान्नुभयो नि तपाईँले, अब यसपछि चाहिँ 5 सेकेन्ड रोक्नुभयो 1, 2, 3, 4, 5, अब यसपछि चाहिँ तपाईँले सास नाकबाट एकदम बेसरी तान्ने एकैचोटि, अनि त्यसपछि फेरि अघि जसरी छोड्ने। यसमा चाहिँ के मैले एड गरेँ भन्दाखेरि तपाईँहरूले सास तान्नुभयो त्यसपछि रोक्नुभयो 5 सेकेन्ड या जतिसम्म सक्नुहुन्छ, त्यसपछि चाहिँ अझै बढी तान्ने, सास नफेरिकनै तान्ने अनि त्यसपछि चाहिँ छोड्ने। यो गर्यो भने तपाईँहरूको जसको चाहिँ एकदम धेरै सास प्रोसेसमा चाहिँ गाह्रो भइरहेको छ होइन, सास फेर्न गाह्रो भइरहेछ, त्यसलाई चाहिँ यो एक्सर्साइज एकदम धेरै फाइदा हुन्छ है। यो एक्सर्साइजले चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँहरूलाई यो एक्सर्साइज गर्दा गर्दै 5 चोटि या 6 चोटि मात्र गर्नुहोस् है। यति गरिसकेपछि चाहिँ तपाईँहरूलाई अब योभन्दा बढी गऱ्यो भने चाहिँ रिङ्गटो लाग्न सक्ने, टाउको दुख्या जस्तो हुनसक्ने होइन, एकचोटि धेरै हाइपर भेन्टिलेसन भएर टाउको दुख्या या रिङ्गटो लागे जस्तो हुनसक्छ भने चाहिँ त्यही भएर यो चाहिँ धेरै बेर नगर्नुहोस्, 5 देखि 6 चोटि गर्नुहोस्, त्यसपछि ब्रेक लिनुहोस् होइन, अनि त्यसपछि 3 घन्टापछि नेक्स्ट एक्सर्साइज गर्नुहोस्। जस्तै फर्स्टमा तपाईँले डायफ्रामेटिक ब्रिदिङ एक्सर्साइज, 3 घन्टा या 4 घन्टापछि तपाईँहरूले यो स्निफ ब्रिदिङ एक्सर्साइज, त्यसको अर्को 3 घन्टापछि तपाईँहरूले नेक्स्ट थोरासिक एक्सपेन्सन एक्सर्साइज गर्न सक्नुहुन्छ होइन। यसरी 3-3 घन्टापछि गऱ्यो भने तपाईँहरूलाई राम्रो हुन्छ। अर्को भने चाहिँ थोरासिक एक्सपेन्सन एक्सर्साइज, थोरासिक एक्सपेन्सन एक्सर्साइजमा चाहिँ तपाईँहरू एउटा जुन पनि ब्रिदिङ एक्सर्साइज तपाईँहरू पहिलासम्म स्ट्रेट अपराइट बस्नुपर्छ है, अपराइट बस्ने सिधा, यसरी उठ्नु परेर नबस्ने, अनि यो सिधा बसिसकेपछि स्पाइन स्ट्रेट, मेरुदण्ड स्ट्रेट भइसकेपछि चाहिँ तपाईँहरूले हातलाई चाहिँ माथि लाने अनि रोक्ने 5 सेकेन्ड, 1, 2, 3, 4, 5 होइन है, यसरी गर्नुपर्छ है। अनि यसमा चाहिँ यो हातलाई चाहिँ लामो सास तान्ने बेला हातलाई चाहिँ माथि लाने, माथिसम्म लाने, यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको रिब केज भयो, करन भयो, त्यसपछि यहाँ पेक्टोरालिस मसल भयो है, त्यसपछि इन्टरकोस्टालिस मसलहरू हुन्छ, तिनीहरू मसलहरू चाहिँ फ्री हुन्छ, स्ट्रेच हुन्छ। तपाईँहरू त पहिला यति लङ्स चाहिँ यतिमा यति एक्सपेन्ड भइरहेको थियो भने मसलहरूले रोकिरहेको थियो होइन, तपाईँको करनहरूले रोकिरहेको थियो भने तपाईँहरू जब खुल्नु हुन्छ नि हो त्यो बेला चाहिँ तपाईँहरूको यो रिब केज एक्सपान्ड हुन्छ, खुलो हुन्छ, खुकुलो हुन्छ, मसलहरू साइडमा जान्छन्, स्ट्रेच हुन्छ, र फोक्सो चाहिँ यति स्ट्रेच भइरहेको छ भने अब यति धेरै स्ट्रेच हुनसक्छ क्या, स्पेस पाउँछ भनौँ। त्यही भएर यसरी लिने अनि छोड्ने, यो गर्दाखेरि तपाईँहरूको 3 लोब हुन्छ है, माथि तर र बिचको हुन्छ, अनि तपाईँहरूले यो गर्दाखेरि चाहिँ अप्पर लोब तपाईँको काम गरिरहेको थिएन भने पनि यसले यसमा पनि तपाईँहरूको चाहिँ हावाहरू जान्छ, अक्सिजनहरू चाहिँ भित्र छिर्न सक्छ यो। त्यही भएर यो एकदम राम्रो एक्सर्साइज हो ब्रिदिङ एक्सर्साइजमा। यो पनि तपाईँले 5 देखि 6 सेकेन्ड होल्ड गरेर 5 देखि 6 वटा साइकल चाहिँ गर्न सक्नुहुन्छ होइन। र लास्ट मैले भनेको चाहिँ स्ट्याक ब्रिदिङ भन्छ। स्ट्याक ब्रिदिङमा चाहिँ तपाईँले अघि नै मैले भने जसरी सास यति लिन सक्नुहुन्छ होइन, तपाईँले यति धेरै सास लिन सक्नुहुन्छ है, एउटा बोतल राख्यो भने जस्तै यो बोतल भयो भने यति धेरै सास लिन सक्नुहुन्छ भने तपाईँहरूले पहिला सुरुमा चाहिँ सास अलिकति लिने, यति जति सास लिने, यति सास लिइसकेपछि 5 सेकेन्ड होल्ड गर्ने, रोक्नु भयो 1, 2, 3, 4, 5, त्यसपछि सास नफेरिकन अझै बढी यति यहाँदेखि यति जति सास लिने, पहिला यति लिनुभएको थियो भने अब यति जति सास लिने, यति बढी, यति सास लिइसकेपछि फेरि 5 सेकेन्ड रोक्ने, र 5 सेकेन्ड रोकिसकेपछि फेरि फुल बडी सबै योभन्दा बढी अब जाँदैन भने जति यहाँदेखि यति पहिला यति सेकेन्डमा यति त्यसपछि यति जति लिनुभयो नि हो, यति लगिसकेपछि फेरि रोक्ने 5 सेकेन्ड,
त्यसपछि चाहिँ फेरि गोल पारेर क्यान्डल पूजाको जसरी महिनावती पूजा जसरी गरेर फाल्ने। यो चाहिँ तपाईँले 5-6 चोटि गर्न सक्नुहुनेछ है। यो तपाईँको लागि अब लकडाउनको मात्र कुरा होइन, तपाईँहरूलाई बिरामी हुँदाखेरि पनि यो एक्सर्साइजहरू गर्न सक्नुहुनेछ। तपाईँहरू एकदम स्ट्रेसमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ भने पनि यो एक्सर्साइजहरू गर्न सक्नुहुनेछ। अर्को भने चाहिँ अब तपाईँहरूलाई जेनरल्ली त्यही हुँदाखेरि सास फेर्नु गाह्रो भइरहेको हुन्छ, स्पेसियली बुढो मान्छेहरूलाई केही कारणले, जस्तै कि अब सिओपिडी अथवा आस्थमा या केही छ जसले गर्दाखेरि तपाईँहरू भर्याङ चढ्न लाग्नु भएको छ, अनि तपाईँहरू चाहिँ गाह्रो भयो अरे, या भर्याङ चढ्नु भयो होइन, अनि बिचमा गएपछि तपाईँहरूलाई कस्तो सासै फेर्नु गाह्रो भयो होइन, सासै फेर्नु गाह्रो भएर अक्सिजन कम भएको होइन, एकचोटि त्यस्तो भयो भने चाहिँ तपाईँहरू चक्क आफ्नो जुन ठाउँमा उभिराख्नु भएको छ त्यो ठाउँबाट बस्नुहोस्। यसले तपाईँको ज्यान बचाउन सक्छ है। तपाईँ चाहिँ बस्नुहोस् है, उठेर बस्नु होइन कि चक्कै बस्नुहोस्, भुइँमै बस्नुहोस् बरु। अनि बसिसकेपछि चाहिँ यो भर्खर मैले सिकाएको एक्सर्साइजहरूमध्ये एउटा एक्सर्साइज गर्नुहोस्, जस्तै अब यो गर्नु भयो, यो एउटा गर्नुभयो होइन, त्यसपछि तपाईँ चाहिँ यो गर्नुहोस्। गर्नुभयो भने तपाईँलाई सास चाहिँ तपाईँहरूको फोक्सोमा अब बढेको जस्तो फिल हुन्छ। यो गरिसकेपछि चाहिँ तपाईँहरूले अब भर्याङ अझै चढ्नुपर्छ भने या सास गाह्रो भएको छ भने तपाईँले यो एक्सर्साइज गर्नुहोस्, अनि फेरि भर्याङ चढेर चाहिँ एउटा ठाउँमा गएर बस्नुहोस्, पानी खानुहोस्, फेरि यो एक्सर्साइज दोहोऱ्याउनुहोस् होइन। यति भइसकेपछि तपाईँहरूले अब हुनसक्ने नराम्रो कन्डिसन जस्तै अब अन स्पट डेथ या तपाईँहरू बेहोस हुनसक्ने अथवा हार्ट एट्याकहरू यस्तो पनि प्रब्लमहरू आउनसक्छ, यस्तो प्रब्लमहरूबाट पनि बस्नलाई यो ब्रिथिङ एक्सर्साइज हेर्नलाई एकदम सिम्पल, गर्नलाई एकदम सजिलो भए पनि एकदम धेरै इफेक्टिभ भएको कारणले चाहिँ यो भिडियो सक्दो आफ्नोहरूलाई स्पेसियल्ली आफ्नो हजुरबुवा हजुरआमा जो चाहिँ बुढेसकालको अवस्थामा पुगिसक्नु भएको छ उहाँहरूलाई चाहिँ यस्तो प्रब्लमहरू छ या आउनसक्छ जस्तो लाग्छ भने चाहिँ प्लिज सेयर गर्नुहोस् र उहाँहरूलाई तपाईँहरूले सक्नुहुन्छ भने सम्झाउनुहोस्, आफू पनि ट्राई गर्नुहोस् र उहाँहरूलाई सम्झाउनुहोस्। रिङ्गटहरू लाग्न थाल्यो भने डिसकन्टिन्यू गर्नुहोस्, यसलाई कन्टिन्यू नगर्नुहोस्। सक्नुहुन्छ भने 3 चोटि मात्र गर्नुहोस् यति गाह्रो भयो भने, तर 5-6 साइकलसम्म गर्न सक्नुहुन्छ नर्मल्ली, त्योभन्दा बढी गर्नु सक्नुहुन्छ भने गर्नुहोस्, तपाईँको क्यापेसिटी राम्रो हुन्छ। यदि सक्नु हुँदैन भने रेस्टको टाइम ड्युरेसन बढाउनुहोस्, 10 मिनट रेस्ट गर्नुहोस्, फेरि गर्नुहोस्। यसरी तपाईँहरूले एक्सर्साइज गर्न सक्नुहुनेछ। यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोस्, बेसार पानी त खानुहोस् होइन, यसको आफ्नै मेडिसिनल पर्पजहरू मेडिसिनल फाइदाहरू छ, तर यो एक्सर्साइजको चाहिँ एभिडेन्सहरू छ, रिसर्चहरू गरिसकेका छन्। डिफ्रेन्ट युनिभर्सिटी, ठुलो ठुलो मेडिकल युनिभर्सिटीहरूले चाहिँ यस्तो ब्रिथिङ एक्सर्साइजहरूको इफिसियन्सी कतिको फाइदाजनक छ यस्तो बारेमा एक्सर्साइजहरू गर्न एभिडेन्सहरू छ, म तपाईँहरूलाई स्क्रिनमा पनि देखाइदिन्छु। सेयर गर्नुहोस्, धेरै मान्छेहरूको लाइफ बचाउनुहोस्, सब्सक्राइब गर्नुहोला। यस्तै फिजियोथेरापी रिलेटेड कन्टेन्टहरू लिएर म अझै अरू अरू कन्टेन्टहरू पनि बनाउनेछु। थ्याङ्क यू सो मच।